विश्व महामारीको रूपमा फैलिएको कोभिड-19को रोकथाम, प्रतिकार र नियन्त्रणको लागि विश्वका विभिन्न देशहरूले आफ्नो क्षेत्रबाट विभिन्न कदमहरू चालिरहेका छन्। यसै परिप्रेक्ष्यमा नेपालमा पनि सम्भावित संक्रमण फैलन नदिन र समयमा नै रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारले आवश्यक तयारीहरू गरिरहेको छ। नेपाल सरकारको तर्फबाट नोभल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिमा माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री संयोजक रहनुभएको छ। नेपाल सरकार मन्त्री परिषदको 2076 चैत 16 गतेको निर्णय अनुसार कोरोना भाइरस विरुद्धको प्रतिकारलाई प्रभावकारी ढङ्गले छिटो, व्यवस्थित र समन्वयात्मक रूपमा सम्पादन गर्नको लागि उच्च स्तरीय समन्वय समिति अन्तर्गत रहने गरी एक सहजीकरण समिति र त्यसको मातहतमा रहने गरी कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर अपरेसन CCMC अप्स स्थापना गरिएको छ। यो केन्द्रले छाउनी स्थित रिजनल क्राइसिस म्यानेजमेन्ट सेन्टरको भवनबाट आफ्नो कार्य सम्पादन गर्दै आइरहेको छ। यसले नेपाल सरकारको कोभिड-19 विरुद्धको रणनीति अन्तर्गत नेपालमा कोभिड-19 को हालको अवस्था र हुनसक्ने महामारीको आकलन एवं मूल्याङ्कन गरी तदअनुरूप भविष्यमा चाल्नुपर्ने कदमहरूको उद्देश्यमा केन्द्रित रही कार्य गर्दछ। उक्त अपरेसन केन्द्रको संयोजक समूहमा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव, नेपाली सेनाका उपरथी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका 12औं तहका अधिकृत र अर्थ मन्त्रालयका सहसचिव हुनुहुन्छ। कार्यलाई थप प्रभावकारी ढङ्गले सम्पादन गर्नको लागि विभिन्न सम्बन्धित मन्त्रालयहरूका प्रतिनिधिहरू साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिहरूसहित विभिन्न उपसमूहहरूको गठन गरिएको छ। जस अन्तर्गत स्वास्थ्य सेवा तथा उपचार, आपूर्ति तथा अत्यावश्यक सेवा कार्य, शान्ति सुरक्षा अनुगमन तथा नियन्त्रण र सूचना तथा प्रविधि समूहहरू रहेका छन्। स्वास्थ्य सेवा तथा उपचार समूहले संक्रमण रोकथाम नियन्त्रण र उपचारको लागि स्वास्थ्य कर्मीहरूको परिचालन गर्दछ भने आपूर्ति तथा अत्यावश्यक सेवा कार्य समूहले प्राप्त स्रोत साधन र सामग्रीहरूको परिचालन साथै खाद्य वस्तु लगायत अत्यावश्यक वस्तुको आपूर्ति सुनिश्चितता गराउँदछ। शान्ति सुरक्षा अनुगमन तथा नियन्त्रण समूहले सङ्घ, प्रदेश र स्थानीय तहहरूमा शान्ति सुरक्षाको अवस्था अनुगमन गर्नुका साथै आवश्यकता अनुसार सुरक्षा निकायहरूको समन्वयात्मक परिचालन गर्दछ भने सूचना तथा प्रविधि समूहले सबै सरकारवाला निकायहरूसँग समन्वय गरी प्रतिकार्य सम्बन्धमा भए गरेका कार्यहरूबारे सूचना प्रवाह गर्दछ। यसरी स्थापना भएको CCMC अप्सले केन्द्रीय, प्रादेशिक र स्थानीय तहसम्म निजामती, सुरक्षा निकाय र सबै सरकारवालाहरूसँग एकीकृत रूपमा समन्वय गरी केन्द्रदेखि स्थानीय स्तरसम्म एउटै चेन अफ कमान्ड स्थापना गरी प्रशासनिक चुस्तता हासिल गर्दै द्रुत गतिमा प्रतिकार्य गर्न स्रोत र साधनको सीमिततालाई मध्यनजर राख्दै केन्द्रीकृत नियन्त्रण र विकेन्द्रीकृत कार्यान्वयन मार्फत कोभिड-19 को न्यूनीकरणको लागि सहकार्य गरिरहेका छन्। कोभिड-19 को रोकथाम तथा प्रतिकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न कार्यको विकेन्द्रीकरण भएसँगै स्थापना भएका समूहहरूले स्थापना कालदेखि हालसम्म विभिन्न कार्यहरू सम्पादन गरेका छन्। आवश्यकता तथा प्राथमिकताको आधारमा सम्भावित बिरामीहरूको बृहत रूपमा स्वाब सङ्कलन तथा परीक्षणको लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट संयुक्त टोलीहरू तयारी हालतमा रहेको र उक्त संयुक्त टोलीहरूले स्वाब सङ्कलन कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेका छन्। केन्द्र, प्रदेश र जिल्लाहरूमा रहेका CCMCहरूसँगको समन्वय तथा संयोजनमा देशका विभिन्न स्थानहरूबाट करिब 65,000 भन्दा बढी व्यक्तिहरूको नमुना सङ्कलन गर्ने कार्य गरिसकेको छ भने थप सङ्कलन गर्ने कार्य भइरहेको छ। बृहत स्वाब सङ्कलनको क्रममा उदयपुर तथा पर्सा जिल्लामा व्यापक रूपमा संक्रमितहरू फेला परेका छन् भने कैलाली तथा कञ्चनपुरमा भएको परीक्षणको क्रममा नेपालभित्रकै एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस सरेको प्रमाणित गरेको छ।
कोरोना भाइरसको नियन्त्रण तथा रोकथामको लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा अन्य स्वास्थ्य कर्मीहरूलाई संयुक्त रूपमा सम्मिलित गराई विभिन्न तालिमहरू प्रदान गरेको छ। त्यस्तै सशस्त्र प्रहरी बल अस्पतालमा रहेका सम्पूर्ण बिरामीहरूलाई वीरेन्द्र अस्पताल छाउनीमा स्थानान्तरण गरी सशस्त्र प्रहरी बल अस्पताललाई डेडिकेटेड कोभिड-19 ट्रिटमेन्ट हस्पिटलको रूपमा विकसित गर्न सहयोग गरेको छ। नेपाल एम्बुलेन्स सेवालाई सहयोग गर्न इमर्जेन्सी मेडिकल टेक्निसियन टिम पनि तयारी हालतमा रहेको छ। नेपाल सरकारको निर्देशन बमोजिम राष्ट्रिय आवश्यकता तयार गरी कोभिड-19 को रोकथामको लागि आवश्यक पर्ने अत्यावश्यक सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा G2G प्रक्रियाद्वारा खरिद गर्ने भएको छ। हालसम्म 900 क्युबिक मिटर सामान स्थलमार्ग हुँदै आइरहेको छ भने अन्य बाँकी सामानहरू हवाई मार्ग मार्फत आउने क्रममा रहेको छ। उक्त सामानहरूको ढुवानी तथा भन्सार प्रक्रियालाई थप शीघ्रता दिने कार्य समेत भइरहेको छ। यसका साथै मित्र राष्ट्र चीन तथा सिङ्गापुरबाट पनि कोभिड-19 न्यूनीकरण तथा रोकथामको लागि सहयोग स्वरूप विभिन्न सामग्रीहरू प्राप्त भएको छ। सर्वसाधारणहरूको दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति व्यवस्थालाई सुचारू गर्नको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत खाद्यान्न, फलफुल तथा दुग्धजन्य पदार्थ ढुवानीलाई निर्बाध रूपमा सञ्चालन गर्न सहजीकरण गरेको छ भने कालीमाटी फलफुल तथा तरकारी बजार विकास केन्द्रको वितरण प्रणाली व्यवस्थित गर्न काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा उपत्यका भित्रका विभिन्न 11 स्थानहरूमा वितरण केन्द्र स्थापना गर्न सहयोग गरेको छ। त्यस्तै लामो दूरीमा ढुवानी गर्ने यातायातका साधनहरू र यातायात कर्मीहरूको सुविधाको लागि विभिन्न राजमार्गहरूका पेट्रोल पम्प, भेहिकल वर्कसप र आवश्यक होटेलहरू सञ्चालन गर्न पहल गरिएको छ। यसैगरी नेपाली सेनाको हवाई साधनहरूको प्रयोग गरी दुर्गम जिल्लाहरूमा समेत स्वाब सङ्कलनका सामग्रीहरू ढुवानी गर्नुका साथै सङ्कलित स्वाबलाई परीक्षण गर्ने कार्यमा समेत सहयोग गरेको छ भने गैर सैनिक हवाई साधनहरूको परिचालनमा पनि सहजीकरणको भूमिका निर्वाह गरेको छ। हालसम्म देशका विभिन्न स्थानहरूमा सम्भावित बिरामीहरूको लागि 39,824 क्वारेन्टिन बेड र संक्रमित बिरामीहरूको लागि 3,027 आइसोलेसन बेडको व्यवस्थापन गर्न विभिन्न निकायहरूसँग सहकार्य गरेको छ। यसको साथै नेपाल सरकारले गरेको लकडाउनको आदेशलाई पूर्ण रूपले कार्यान्वयन गर्नको लागि 80,000 भन्दा बढी सुरक्षा कर्मीहरू परिचालन गरिएको छ। त्यस्तै नेपाल भारत सीमा नाकाहरूको क्वारेन्टिनमा रहेका नागरिकहरूलाई आफ्नो देश फिर्ता गर्ने कार्यमा समेत प्रभावकारी भूमिका खेलेको छ। सम्भावित बिरामीहरूको ट्रेसिङ तथा ट्र्याकिङ गर्न कल सेन्टर स्थापना गरिएको छ। हालसम्म उक्त कल सेन्टरबाट 75,000 भन्दा बढी व्यक्तिहरूसँग सम्पर्क गरी उनीहरूको स्वास्थ्य अवस्था बुझ्ने कार्य भइसकेको छ भने विदेशबाट नेपाल भित्रिएका 937 व्यक्तिहरूलाई सम्पर्क गरी उनीहरूको विवरण सङ्कलन गरिसकिएको छ। नमस्कार हजुर, म नेपाल सरकारको कोरोना नियन्त्रण कार्यालयबाट बोलिरहेको छु। उक्त सङ्कलित विवरणहरूको लगत सम्बन्धित स्थानीय निकायहरूलाई प्रदान गर्ने र थप कार्यको लागि प्रदेशमा रहेका CCMCहरूलाई समेत सुसूचित गराउँदै आइरहेको छ। यसका साथै कोभिड-19 सम्बन्धी विविध जानकारीहरू प्रदान गर्ने उद्देश्यले मोबाइल एप्सहरूको निर्माण गरिएको छ। यस समितिले CCMC एप्सबाट भएका विविध गतिविधिहरूलाई प्रेस मिट तथा प्रेस वक्तव्य मार्फत सबैलाई सुसूचित गर्ने कार्य गरिरहेको छ।
नेपाली सेनाको आधिकारिक सामाजिक सञ्जालहरू मार्फत पनि कोरोना भाइरस सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू प्रसारण भइरहेको छ। नेपालले आफूलाई हरेक किसिमको विपद व्यवस्थापनमा प्रभावकारी साबित गरिसकेको परिप्रेक्ष्यमा हाल विश्वमा देखिएको कोभिड-19 को महामारीलाई फैलन नदिन CCMC अप्स मार्फत रोकथाम, नियन्त्रण तथा प्रतिकार्यमा प्राप्त भएका सम्पूर्ण जिम्मेवारीहरूलाई पूर्ण वफादारीको साथ निर्वाह गरिरहेको छ। विगतमा नेपाल र नेपालीले बेहोरेको हरेक विपत्तिहरूलाई आम नागरिकको अटुट साथ र सहयोगले सामना गरे झैं नेपाल सरकारका सबै निकायहरू, विभिन्न सङ्घ संस्थाहरू तथा नागरिक समाजसँगको सहकार्यमा यो राष्ट्रिय लडाईँ जित्न सकिनेछ।